सो भए कति हामीले Q3 भनेको थियौँ क्यारे होइन Q1 र Q3 हो क्यारे त्यो त निकाल्नु मलाई पर्ने चाहिएन Q3 र Q2 Q3 Q2 Q3 भइहाल्यो त्यो अनि त्यसपछि गएर D मा के थियो D6 D4 3 D9 थियो D8 थियो क्यारे D8 हो होइन सर D9 थियो ओके D9 कति आयो 132.3 आयो ओके अरूको पनि त्यही आएको हो 83.3 फरक आयो 3.3 सर ए सर D9 चाहिँ 83.3 आयो मैले त D4 अर्को एन्सर भन्दा ओके ठिक छ त्यो एन्सर त सेमै आउनु पऱ्यो होइन अब हजुर मेन कुरो भनेको चाहिँ पर्सेन्टाइलको हामीले हिजो एउटा पनि प्र्याक्टिस गरेनौँ के निकाल्न सकियो नि होइन यस सर सक्यो सर हजुर सर निकाल्नु प्रब्लम छैन है त्यसो भए पर्सेन्टाइलमा होइन सर त्यसो भए प्रब्लम भएन भने अब आज हामी यो च्याप्टरलाई ऱ्याप अप गर्नु पऱ्यो राइट त्यसो भए यो स्लाइड अब चाहिएन यता सक्यो है म नेक्स्ट स्लाइडमा जान्छु अब ओके अब मैले भन्न बाँकी यो दुईवटा पोइन्टमा डिस्कस गर्न बाँकी थियो मिन कुन बेला मिडियन कुन बेला मोड कुन बेला एक्जाममा तपाईँलाई चाहिँ मिन निकाल मिडियन निकाल मोड निकाल नभन्न नि सक्छ क्वेसनमा चाहिँ जस्ट यु मे बी आस्क्ड टु फाइन्ड द एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी सो इन सच केसेस यु हेभ टु डिसाइड युर सेल्फ अन बेसिस अफ यर डेटा वाट मे बी द एप्रोप्रिएट है यसको लागि चाहिँ कुनै हार्ड एन्ड फास्ट रुल छैन सामान्यतया क्वान्टिटेटिभ डेटा छ भने भनेको द्याट इज मेजरेबल द्याट क्यान बी मेजर्ड बाई सम इन्स्ट्रुमेन्ट अर्ली डेभलप छ भने त्यो खालको केसमा मिन एप्रोप्रिएट तर त्यस्तो केसमा पनि फेरि अब आज हामीले पढ्ने डिस्पर्सन भन्ने पार्ट त पढ्न बाँकी छ डिस्पर्सन लो भयो भने वा स्प्रेडनेस चाहिँ कम भयो भने भन्नाले सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू धेरै डिस्पर्स भएको छैन धेरै स्क्याटर्ड भएको छैन भने मात्र मिन निकाल भन्छ त्यो रिप्रेजेन्टेटिभ हुन्छ भनेर भन्छ केही गरी चाहिँ डिस्पर्सन हाई भइदियो भने चाहिँ त्यो केसमा डेटा चाहिँ क्वान्टिटेटिभ नै हो तर डिस्पर्सन हाई आइदियो भने चाहिँ मिन मे नट रिप्रेजेन्ट डेटा भन्ने कुरा गर्छ त्यो केसमा चाहिँ हामीले अरू निकाल्नु पर्ने हुनसक्छ तर सामान्यतया क्वान्टिटेटिभ डेटा हो भने तपाईँले चाहिँ मिन निकाल्न सकिने केस चाहिँ एकदम हाई हुन्छ है प्रोबाबिलिटी हाई हुन्छ त्यस कारण धेरै सोच्नु पर्छ अलिकति हायर लेभलको स्टडीमा चाहिँ स्प्रेड चेक गरेर बस्नुपर्छ भनेको डिस्पर्सन वा भेरिएसन पनि चेक गरेर बस्नुपर्छ भेरिएसन हाई आयो भने कति आएकोलाई हाई भन्ने कुरा त अब आज भनौँला हामी अलि हाई आयो भने चाहिँ मिन निकाल्नु राम्रो होइन निकाल्न सकियो तर त्यसले रिप्रेजेन्ट गर्दैन भनेर भनिन्छ कि त्यो केसमा चाहिँ हामी मिडियनतिर जानुपर्छ होला है त्यस कारण यो एउटा पोइन्ट नोट गर्नुहोस् इफ डेटा इज क्वान्टिटेटिभ एन्ड इफ द डिस्पर्सन इज लेस यु क्यान क्यालकुलेट मिन अर मिन इज एप्रोप्रिएट इन सच केसेस अनि मिडियन भनेको चाहिँ क्वालिटेटिभ डेटामा जस्तो ऱ्याङ्किङ डेटाहरू अर्डिनल डेटाहरूमा चाहिँ यो राम्रो मानिन्छ अनि साथसाथै डेटा क्वान्टिटेटिभमै छ तर कहिलेकाहीँ चाहिँ अर्डिनल टाइपको एन्सर एक्सपेक्ट गरिन्छ जस्तो हामीले चाहिँ मार्क्सको कुरा त क्वान्टिटिभ हो त्यो क्वेसनले मेजर गरिहाल्छ र त्यही केसमा इन्टेलिजेन्स भन्ने कुरा आयो त्यो भनेको त समाउ रिलेटेड टु दि क्वालिटेटिभ नेचर भन्ने कुरा देखिएपछि हामी चाहिँ मिन निकाल्न सकिने केसमा पनि हामीले मिडियन निकालेका थियौँ हामीले असाइनमेन्टमा दिएको क्वेसनमा त्यस कारणले त्यहाँ चाहिँ क्वालिटेटिभ नेचर एज्युम गरेर हामीले चाहिँ मिडियन निकालेको क्वालिटेटिभ नेचरको डेटा भयो भने चाहिँ बेटर इज मिडियन सिमिलरली कहिलेकाहीँ चाहिँ क्लास इन्टरभलहरू ओपन भइदिन्छ फर्स्ट क्लास वा लास्ट क्लास वा दुवै त्यो केसमा तपाईँ मिड भ्यालु एज्युम गर्न पाउनुहुन्न एज्युम गर्न सकिने लजिक तपाईँसँग छैन भने त्यो केसमा तपाईँले चाहिँ जबरजस्ती मिन निकालेर बसिराख्नु पर्दैन सिधै मिडियन निकाले हुन्छ ओके मिडियनको केस यो भयो भने मोडको केस भनेको चाहिँ खास अब रिसर्चहरूमा मोडै निकालेर बस्दैन तपाईँलाई म्याक्सिमम् फ्रिक्वेन्सी ले केही इम्पोर्टेन्ट रोल खेल्छ
मस्ट रिपिटेड भ्यालुले के रिप्रेजेन्टेसन गर्छ भन्ने लाग्छ भने मोड निकाल्न सकियो। र अझ भन्दै हो भने मोड भनेको त खास गरी जहाँ चाहिँ मिन एक्जिस्ट गर्दैन त्यो बेला मिडियन र मोड निकालेर चाहिँ अनि मिन इस्टिमेट गर्ने हो। कहिलेकाहीँ चाहिँ फेरि मोड एक्जिस्ट नै गर्दैन नगरेको केसमा वा बाई मोडल हुने, ट्राई मोडल हुने, मल्टी मोडल हुने केसमा पनि हामीले चाहिँ मोड ननिकाली अरू निकाल्न सक्छौँ। जे होस् सरी, मोड भनेको चाहिँ तपाईँलाई मोस्ट रिपिटेड भ्यालु चाहिँ चाहियो भने निकाल्ने हो। त्यस कारण मोड तपाईँलाई चाहिँ स्पेसली निकालेर बस्नु पर्दैन होला। कहिलेकाहीँ चाहिँ अब मिन इस्टिमेट गर्ने क्रममा चाहिँ ओपन टाइपको डेटाहरू आइदियो, ओपन इन्टरभल टाइपको डेटाहरू आइदियो भने चाहिँ त्यो बेला तपाईँले चाहिँ मिडियन र मोड निकालेर मिन इस्टिमेट गर्नुपर्ने हुनसक्ला। त्यो केसमा मोड एप्लिकेबल हुनसक्ला वा अनलेस यु आर सेट टु फाइन्ड है। कहिलेकाहीँ त फाइन्ड आउट भनेरै भन्न सक्छ नि त, त्यो बेला त निकाल्नु पऱ्यो फेरि। ओके, यो भयो हामी मिन कुन बेला, मिडियन कुन बेला, मोड कुन बेला। कन्फ्युज नहुनुहोस्, क्वान्टिटेटिभ डेटा हो भने मिन निकालिदिनुहोस्, क्वालिटेटिभ मेजरको एन्सर एक्सपेक्ट गरिन्छ वा क्वान्टिटेटिभ मेजरको डेटा नै देखियो भने जस्तो त्यो भनेको अर्डिनल ऱ्याङ्क टाइपको डेटाहरू आयो जसलाई डाइरेक्टली मेजर चाहिँ गर्न सकिन्न, बट यु क्यान डिफ्रेन्सिएट देम विच वान इज बिगर विच वान इज स्मलर भन्न सकिने खालको डेटाहरू आएछ भने यु क्यान क्यालकुलेट मिडियन। मिडियनको एउटा स्पेसल केस ओपन क्लास इन्भल्भ भनेको चाहिँ बाध्यता नै भयो। त्यो बेला मिडियनभन्दा अर्को राम्रो नहोला, हुन त त्यो बेला मोड पनि निकाल्न सकिन्छ, तर मोडभन्दा मिडियनलाई अझ प्रिफरेबल मानिन्छ। अनि मोड भनेको मस्ट रिपिटेड भ्यालु तपाईँलाई चाहिन्छ वा त्यसले रिप्रेजेन्ट गर्छ भन्ने लाग्छ भने निकाल्न सकियो। यो भयो मिन, मिडियन एन्ड मोड। सामान्यतया यही हो। अब आयो अर्को एएम, जिएम, एचएमको कुरा। हामीले एएम पढ्यौँ, त्यसपछि गएर वेटेड मिन पनि पढ्यौँ। जिएम र एचएम पढेनौँ, फर्मुला पनि हामी पढ्दैनौँ। तपाईँलाई चाहियो भने हेर्न सकिन्छ, तर हामी चाहिँ सफ्टवेयरबाट निकाल्न प्रयास गर्छौँ। सिम्पल छ, त्यहाँ निकाल्न सकिने खालको फर्मुलाहरू छन्। तर मेन कुरा भनेको तपाईँले चाहिँ एएम कुन बेला निकाल्ने, माथि पनि भनिसक्यो, मिन भनेकै एएम हो, राइट। वा सामान्यतया एभरेज भन्यो भने चाहिँ हामी सामान्यतया मिनै बुझ्ने चलन छ, वा मिनै भन्ला वा एएमलाई नै मिनलाई नै सामान्यतया एएम वा एएमलाई नै सामान्यतया मिन भनेर बुझ्छौँ हामी। त्यो क्वान्टिटी डेटामा निकाल्ने भइहाल्यो भने जिएम र एचएम कहाँ निकाल्ने भन्दा जिएम र एचएम एक ठाउँमा निकाल्ने हो। यदि तपाईँलाई चाहिँ रेट अफ चेन्ज के दुईवटा डिफ्रेन्ट नम्बर्सहरूको चाहिँ रेसियो प्रपोर्सनहरूलाई एभरेज गर्नु पऱ्यो भने जिएम वा एचएम मध्ये कुनै एउटा सुटेबल हुनसक्छ। अहिलेलाई चाहिँ जसो मैले वेट भनेपछि वेट सामान्यतया भइहाल्यो, त्यसलाई केले तल डिभाइड गरेर अर्को भ्यालु निकालेको छैन। तर मैले चाहिँ ग्रोथ रेट भने, ग्रोथ रेट भनेपछि त के हुन्छ भन्दा नि ग्रोथ हुन्छ, त्यसपछि ग्रोथ रेट निकाल्नको लागि चाहिँ प्रिभियस इयरको डेटाले डिभाइड गरे होला नि त। भन्नाले माथि एउटा डेटा तल एउटा डेटा, दुईवटा डेटाको चाहिँ भ्यालुबाट त्यसलाई म्यानिपुलेसन गरेर वा युज गरेर वा त्यसलाई के अरे एरिथमेटिक अपरेसन गरेर नयाँ कुरा निकालेको छ भने त्यो त रेसियो प्रपोर्सन भयो। एउटा मात्र त्यहाँ चाहिँ नम्बर भएन, एउटा मात्र चाहिँ भ्यालु भएन, त्यहाँ दुईवटा भ्यालुको अमालगमबाट, दुईवटा भ्यालुको ट्रिटमेन्टबाट चाहिँ नयाँ कुरा निस्किएको छ नि। त्यो जसरी ए जस्तो सिङ्गल त होइन नि त्यो हो। यस्तो केसमा चाहिँ भन्नाले त्यो खालको डेटालाई हामी रेसियो वा प्रपोर्सन डेटाहरू भनेर भन्छौँ, वा कहिलेकाहीँ रेट अफ चेन्ज पनि भन्छौँ। त्यो खालको डेटालाई एभरेज गर्नु पऱ्यो भने चाहिँ जिएम वा एचएम मध्ये कुनै एउटा युज गर्न सकिन्छ। अब त्यसो भए त कुन युज गर्ने भनेको कन्फ्युजन त क्रिएट भयो भने म जिएम धेरै ठाउँमा युज गर्न सकिन्छ, एचएम चाहिँ एक ठाउँमा मात्र युज गर्नुहोस् भनेर भन्छु म। त्यो सायद जिन्दगीमा कहिले पनि तपाईँले निकाल्नु नपर्ने हुनसक्छ। जस्तो रेट अफ चेन्ज भन्नासाथ माथि यो रेसियो भन्दा पनि त्यही हो, प्रपोर्सन भन्दा पनि त्यही हो। तर यदि रेसियो वा प्रपोर्सन निकाल्दाखेरि डिभाइड गरिने भ्यालुहरू वा त्यसलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा भन्दा डिनोमिनेटरमा टाइम फ्याक्टर भयो भने माथि जेसुकै होस् डिनोमिनेटरमा चाहिँ वा डिभाइड गरिने फ्याक्टर चाहिँ टाइम भयो भने त्यो केसमा बेस्ट इज एचएम। किन स्पिड भन्नुहोस् त, स्पिडमा माथि चाहिँ डिस्टेन्स हुन्छ, तल टाइम हुन्छ। माथि डिस्टेन्स छ, तल टाइम छ, दुईवटा फ्याक्टर, दुईवटा भेरिएबल त भइहाल्यो। यो दुईवटा भेरिएबलबाट ट्रिटमेन्ट पछि हामी स्पिड निकाल्छौँ। अनि डिफ्रेन्ट पोइन्ट टाइम पोइन्टको चाहिँ डिफ्रेन्ट प्लेसेसको चाहिँ वा डिफ्रेन्ट एउटै भेहिकलको डिफ्रेन्ट टाइम पिरियडमा आएको चाहिँ
चेन्ज इन स्पिडलाई एभरेज निकाल्नु पऱ्यो भने चाहिँ अब हामी के गर्ने त भन्दा यहाँ रेट अफ चेन्ज त रेट अफ चेन्ज तर स्पिडको भयो नि वा एउटा गाइडिङ फ्याक्टर चाहिँ टाइम फ्याक्टर भयो भने चाहिँ जिएम वा एचएम मध्ये कुनै युज गर्ने भनेको छु मैले तर टाइम फ्याक्टर स्पेसली यहाँ चाहिँ भएकोले डिनोमिनेटरमा बेस्ट वान इज एचएम अब बाँकी रेट अफ चेन्जवाला प्रोपोर्सनवाला चाहिँ तपाईँ जिएम निकाल्न सक्नुहुन्छ त्यस कारण टाइम भएको स्पिड वा भेलोसिटीलाई चाहिँ एभरेजिङ गर्नु पऱ्यो भने चाहिँ एचएम बाँकी रेट अफ चेन्ज जस्तो तपाईँलाई चाहिँ पर्सेन्टेज भन्छ पर्सेन्टेज पनि त एक प्रकारको चाहिँ रेसियो नै हो नि वा प्रपोर्सन नै हो नि त्यसमा पनि तपाईँ जिएम निकाल्न सक्नुहुन्छ अरू धेरै कुरा छन् जहाँ चाहिँ जिएम निकाल्छ जस्तो नेपालको ग्रोथ रेट 2001मा चाहिँ यति होला 2002मा यति होला 2003मा यति होला भनेर भ्यालु आयो रेट अफ चेन्ज अर्थात् ग्रोथ रेट भनिसकेपछि त्यो त रेट भयो त्यस कारण अब नेपालको 2001देखि 2005सम्मको चाहिँ एभरेज ग्रोथ रेट के हो भनेर भन्दाखेरि प्रायः यसले मिस्टेकनली एएम निकालेको मैले पाएको छु पिएचडीसम्मको लेभलले एक्चुअली यहाँ निकाल्न पर्ने चाहिँ के हो भन्दा नि रेट अफ चेन्ज हुनासाथै जिएम सुटेबल हो यो कुरा याद गर्नुहोस् यति कुरा बुझियो भने सायद अब अरू खासै बुझ्न जेन्युन क्वेसन भने प्लिज आई विल डिल एनी क्वेसन नो हो नो सर ओके त्यसको अगाडि जाउँ है अब अगाडिको पार्ट अघि हामीले चाहिँ डिस्पर्सन भन्ने कुरा गऱ्यौँ एक्चुअली अब बल्ल डिस्पर्सनको कुरा सुरु गर्दैछौँ भन्नाले हामीले अघि चाहिँ एएम युज गर्ने वा मिन युज गर्ने भनेको चाहिँ डिस्पर्सन वा स्प्रेडनेस चाहिँ कम भयो भने बल्ल हामीले मिन युज गर्ने भनेर भन्यौँ अब त्यो डिस्पर्सन कसरी निकाल्ने भन्ने कुरा आज हामी गर्दैछौँ त्योभन्दा पहिले वाट इज डिस्पर्सन भन्ने कुरा बुझ्नु पऱ्यो यहाँ स्लाइडमा तपाईँले जे देख्नु भए पनि तपाईँले याद चाहिँ के गर्नु पऱ्यो भने नि जस्तो हामीले चाहिँ डेटालाई रिप्रेजेन्ट गर्ने क्रम कहिले निकाल्यौँ कहिले मोड एक्चुअली त्यो इजिनेसलाई हामीले कम्फर्टको लागि होल डेटालाई रिप्रेजेन्ट गर्ने भ्यालु निकाल्न खोजेको हो त्यो हामीले युज गरेको फर्मुलाहरू आइडियल हुन पनि सक्छ नहुन पनि सक्छ सबैले सबै पोइन्टहरू क्राइटेरियाहरू फुलफिल नगर्न सक्छ जति बढी क्राइटेरिया फुलफिल गर्यो त्यति नै राम्रो हो तर सबै क्राइटेरिया युज हुँदा हुँदै पनि हामीले जे भ्यालुलाई रिप्रेजेन्ट गर्न खोजेको छ त्यो भ्यालुहरूबाट हामीले क्याल्कुलेट गरेको सेन्ट्रल टेन्डेन्सीको भ्यालुहरू को डिस्टेन्स चाहिँ हाई आयो भने त्यसलाई राम्रो मानिँदैन वा त्यसलाई डिस्पर्सन हाई भएको मानिन्छ जस्तो तपाईँ एकचोटि तलको एक्जाम्पल हेर्नुहोस् त एबिसी भन्ने तीनटा सिरिज छ मानिदिनुहोस् त्यो तीनटा विद्यार्थीको 4वटा सब्जेक्टमा आएको मार्क्स हो यदि तपाईँले इन्डिभिजुअल सब्जेक्टमा आएको मार्क्सहरूलाई चाहिँ केयर गर्नु भएन भने तपाईँले टोटल मार्क्स या मिनलाई मात्र केयर गर्नु भने probably in your mind you may have the perception that all the three students are equally better because their mean is same. यो प्रब्लम चाहिँ हामीले र डेटा वा इन्डिभिजुअल डेटालाई मोनिटर गरेन भने यो प्रब्लम आउँछ तर तपाईले चाहिँ इन्डिभिजुअल डेटालाई मोनिटर गर्न खोज्यो भने हेर्नुस् त एकचोटि ए भन्नेले एभ्री सब्जेक्टमा 100 ल्याएको छ सो रिप्रेजेन्टेटिभ भ्यालु 100 उसको लागि सुटेबल हो बीमा चाहिँ 194 102 104 भन्दा अघिल्लो भन्दा त एभरेज भन्दा अरू भ्यालुहरू फरक त आयो तर त्यति धेरै खराब पनि होइन किनकि 94 मिनिमम म्याक्सिमम 104 भनेपछि somehow four values those four value can be represented by 100 भन्दा ठिकै होला तर सी मा हेर्नुस् त मार्क्स चाहिँ मानौ न अब कुनै पनि क्राइटेरियामा 395 ल्याइदियो भनौँ न नभए चाहिँ मार्क्स होइन भने तपाईँ चाहिँ यसलाई उसको इन्कम पनि भनिदिउँ न 4 महिनाको हो भने त हेर्नुस् त एभरेजमा उसले 100 आएको छ तर हेर्नुस् त कुनै बेला त निल जस्तै छ 410 छ त मिलमा दिएको राख्यो भने त probably we reach to the wrong conclusion what we may think भन्दा
A and B and C are equally efficient होला, equally इक्वल इन्कम भन्न सकिएला वा मार्क्स भने दे आर इक्वली बेटर भन्न सकिएला। तर जब कि खास गरी नेचर अनुसार त उनीहरूको त्यो इन्डिभिजुअल डेटा अनुसार त्यो देखिएन त। जति ए राम्रो हो त्यति बी होइन, जति बी राम्रो हो त्यति सी होइन त। त्यसकारण तपाईँले एभरेजलाई मात्र चाहिँ कन्क्लुजन ड्र गर्ने वा इन्टरप्रिटेसन गर्ने वा एनालाइसिसको पार्ट बनाउनु भयो भने most of the time we may reach to the wrong conclusion or we may reach to the wrong decision। त्यसकारण यो कुरालाई जस्टिफाई गर्नको लागि हामीले एउटा अर्को फिचर, अर्को नेचर अफ डेटा चाहिँ इन्ट्रोड्युस गरौँ, फिचर अफ डेटा इन्ट्रोड्युस गरौँ। त्यही इन्ट्रोड्युस गर्ने नेचर भनेकै डिस्पर्सन हो। एक्चुअली डिस्पर्सनले चाहिँ सेन्ट्रल भ्यालुबाट इन्डिभिजुअल भ्यालुहरूको डिफरेन्सिएट कति छ एभरेजमा त्यो भ्यालु निकाल गर्छ। म बुझाउँछु फेरि। एक्चुअली डिस्पर्सन मेजर्स the average distance of the central value from their individual data। on average मा चाहिँ डिस्टेन्स कति छ, डिफरेन्सहरू कति छ, यही यसैको एभरेजलाई नै हामीले चाहिँ डिस्पर्सन भनेर भन्छौँ। ओके, अब यो कुरा निकाल्ने क्रममा चाहिँ एक्चुअली डिस्पर्सन निकाल्ने यसको युज चाहिँ धेरै छ। तर पहिले भनेको जस्तै डिस्पर्सन चाहिँ अरू धेरै स्ट्याटिकल टुल्सहरूमा युज हुन्छ, त्यस कारण पनि यो हामीले जान्नु पर्दछ। र सामान्यतया तपाईँले चाहिँ डिस्पर्सन भनेको के हो भनेर बुझ्दाखेरि एक लाइनमा भन्दाखेरि यो भनेको चाहिँ सेन्ट्रल भ्यालुबाट अरू इन्डिभिजुअल भ्यालुहरूको चाहिँ एभरेज डिस्टेन्सलाई नै हामी चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्छौँ। एभरेज डिस्टेन्स जति कम भयो उति नै त्यो सेन्ट्रल टेन्डेन्सी राम्रो भयो, एभरेज डिस्टेन्स जति हाई भयो नि एभरेजबाट अरू भ्यालुहरूको त्यति नै त्यो सेन्ट्रल भ्यालु चाहिँ कम मात्र रिप्रेजेन्टेटिभ छ भनेर भन्न सक्छौँ हामी। ओके, अब बेसिकली चाहिँ हामीले जब कुनै पनि स्ट्याटिकल टुल्सको कुरा गर्छौँ भने दुई प्रकारको हामीसँग मेजर्सहरू हुन्छ, दुई प्रकारको टुल्सहरू हुन्छ। एउटा टुल भनेको एब्सोल्युट, अर्को भनेको रिलेटिभ। यो कुरा मैले एब्सोल्युट भने के हो, रिलेटिभ भने के हो भन्ने कुरा बुझाउनको लागि मैले तपाईँहरू सबैलाई थाहा भएको एउटा फर्मुला युज गरेँ। त्यो भने मिन पनि फेरि एउटा टुल हो है, फेरि स्ट्यान्डर्ड डेभिएसन पनि हो, कोरिलेसन पनि हो, अरू धेरै छ। तर मैले चाहिँ हामीसँग भएका लाखौँवटा स्ट्याटिकल टुल्सहरू फर्मुलाहरूमध्ये एउटा मात्र मैले फर्मुला तपाईँलाई चुज गर्ने, बुझाउन सजिलो हुन्छ भनेर कि त्यो मैले चुज गरेर फर्मुला भने के भन्दा रेन्ज के। यदि तपाईँले स्ट्याटिक्समा रेन्ज भन्ने कुरालाई याद गर्नुभएको छ, रेन्ज भनेको केही पनि होइन, इट इज द डिफरेन्स बिट्विन लार्जेस्ट माइनस स्मलेस्ट आइटम हो। टाइम भएको छ त्यहाँ होइन, त्यो लार्जेस्ट आइटम हो त्यो है, लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम हो। जस्तो एजको कुरा हेर्नु, त्यसो भए चाहिँ रेन्जको कुरा गरौँ होइन, एजको हेरौँ। एजमा चाहिँ 5, 6, 7, 8, 9 भयो, रेन्ज कति भयो त 4 इयर्स भयो, डिफरेन्स इज 4 इयर्स। मैले म्याक्सिमम माइनस मिनिमम गरेँ, फेरि त्यसमा मैले यसमा अहिले तपाईँलाई डिस्पर्सन भन्ने कुरा एकछिनलाई बिर्सिदिनुहोस्। म अहिले चाहिँ एब्सोल्युट र रिलेटिभ मात्र बुझाउन खोजिरहेको छु। ओके, एजको चाहिँ तपाईँको एभरेज रेन्ज चाहिँ कति आधा भन्दा 4 इयर्स भयो। सिमिलरली वेटको छ, वेट हेज बिन मेजर्ड इन अथवा वेट हेज बिन एक्सप्रेस इन केजिज, सो आवर रेन्ज इज 7 kg। नाउ माई क्वेसन इज, on the basis of range, can you compare age has more range or weight has more range? सायद कम्पेयर गर्न मिल्दैन होला, बिकज एउटा इयर्समा एउटा केजीमा छ। कि त तपाईँले यति इयर्स बराबर यति केजी भन्ने कुरा कन्भर्टेबल केही फर्मुला चाहियो, अदरवाइज यु क्यानट कम्पेयर हो। यसरी कुनै पनि स्ट्याटिकल टुलको एन्सर चाहिँ युनिट सहित आउँछ भने त्यस्तो खालको मेजर्सहरूलाई हामी चाहिँ अबदेखि एब्सोल्युट मेजर भनेर भन्छौँ। दोज क्यालकुलेसन इन व्हिच द एन्सर इज accompanied by the units, then such type of measures or calculation are said to be absolute. And if the calculation or measures are free of the units, if they are made free from their units by applying some techniques, then such type of answers or calculation are said to be relative measure।
त्यसकारण यो केसमा हाम्रो लागि रेन्ज चाहिँ एउटा एब्सोल्युट मेजर हो। सिमिलरली मिन भन्नुहोस्, मिनमा मैले जहिले पनि चाहिँ के भनिरहेको छु भन्दा त्यहाँ युनिट आउँछ, यस युनिट आउँछ भने त्यो पनि पक्कै पनि एब्सोल्युट मेजर हो। अब मैले चाहिँ यहाँनिर एब्सोल्युट मेजर रिलेटिभ मेजरको कुरा किन गर्ने 30%मा भन्दाखेरि नि हामीले क्यालकुलेसन गर्ने 30%हरू बेसिकली दुई प्रकारको हुन्छ। यहाँ पनि अरू डेटाहरूमा अरू के अरे क्यालकुलेसनमा जस्तै 30% पनि दुई प्रकारको हुन्छ, एउटा एब्सोल्युट एउटा रिलेटिभ। एब्सोल्युटमा चाहिँ युनिट सहित आउँछ एन्सरहरू, रिलेटिभ भनेको चाहिँ विदाउट युनिट्स आउँछ। ओके, मैले यहाँसम्म रोकेँ। तपाईँलाई केही क्वेसन छ भने मैले चाहिँ तपाईँलाई टाइम दिएँ सोध्नको लागि। छैन? ओके, छैन भने म अगाडि गएँ। अब सो म यहाँ पनि जान सिधै यता जान्छु। हामीले चाहिँ खास गरी अब पढ्ने 30%का मेथोलोजीहरू चाहिँ 4 प्रकारको छ। त्योभन्दा बियोन्डमा पनि छ है, तर मैले यहाँ लेखिनँ। त्यो मध्ये पनि फर्स्टको 3टा पढाउँछु म, लास्टको मिन डेभिएसन चाहिँ आवश्यक छैन, खासै युज हुँदैन। त्यसकारण मैले जस्ट अगाडिको 3टामा मात्र मैले फोकस गरेँ। ओके, त्यो मध्ये फर्स्ट मेथड अफ मेजरिङ 30% इज रेन्ज। रेन्ज इज rough method of measuring this person. Range is simply defined as difference between largest item minus smallest item. Okay, यो absolute भयो। अनि absolute निकाल्यो भने you can compare the values so obtained. So when you have the different units, when you have the variable with the different units, and if you want to compare the dispersion of those variable with the different units, you can compare directly by just calculating the range. In such case, first we have to convert the absolute measure into relative measure. So the corresponding relative measure based on range is known as coefficient of range, and it is very simple. Largest item minus smallest item divided by largest item plus smallest item. Now question arise, यति गर्न साथै कोएफिसिएन्ट अफ रेन्जमा चाहिँ युनिट कसरी गयो भन्नु होला। त्यो एकदमै ट्रिकी कुरा भयो, सिम्पल कुरा म्याथमेटिक्स भयो। मानौँ न तपाईको चाहिँ लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटममा तपाईले चाहिँ मानौँ अघि 4 इयर्स आयो थियो क्यारे एजको है, 4 इयर्स आयो, माथि पनि 4 इयर्स, तल पनि इयर्स आयो नि एउटा युनिट त। अनि त्यो इयर्स र त्यो इयर्स काटिएर चाहिँ तल र माथि न्युमेरेटर र डिनोमिनेटरमा भएको युनिटहरू काटिएर चाहिँ दे बिकम्स युनिटलेस भनेर भनिन्छ कि। सो दिस इज क्वाइट ट्रिकी, क्वाइट चाइल्डिश टाइप अफ logic. Okay, sometimes childish type of logics may bring great change. So this way we can deunitize or we can make them unitless. यो भयो relative measure based on range. सम्झिनुस्, range भनेको largest minus smallest item, and the relative measure related to the range is coefficient of range, and it is calculated as largest item minus smallest item divided by largest item plus smallest item. Okay, now question arise, कुन बेला एब्सोल्युट निकाल्ने, कुन बेला रिलेटिभ निकाल्ने। यदि तपाईको सेम युनिट वाला भेरिएबलको चाहिँ रेन्ज वा सरी 30% कम्पेयर गर्नु छ भने तपाई एब्सोल्युट निकाल्नुस्। तपाईको भेरिएबलहरु चाहिँ डिफरेन्ट युनिटको छ भने चाहिँ त्यो बेला चाहिँ 30% कम्पेयर गर्नु छ भने त्यो बेला तपाईले चाहिँ एब्सोल्युट ननिकाल्नुस्, के रे रिलेटिभ वाला निकाल्नुस्, अनि बल कम्पेरेबल हुन्छ। ओके, यहाँसम्म के क्वेशन? केही क्वेशन छैन है? अब त्यसो भए चाहिँ हामी अब सेकेन्ड तिर जाउँ। म सेकेन्ड जानुभन्दा अगाडि नि वाइ वी निड अदर मेथड अफ डिस्पर्सन भन्ने कुराबाट जान्छु। म तपाईहरु मात्रै कसैलाई सोध्छु, डोन्ट माइन्ड है। ओके, अर्चना भट्टराईजी, आर यु देयर? Yes, sir.
ओके, हामीले चाहिँ कुनै पनि स्ट्याटिकल टुल्सको चाहिँ क्यारेक्टरिस्टिक्स वा यसको चाहिँ आइडियल हुनलाई चाहिने कुरा भनेको बेस्ड अन अल अब्जर्भेसन भन्ने थियो। तपाईँलाई याद छ है फर्स्ट पोइन्ट नै, हजुर थर्ड पोइन्ट नै। तपाईँको विचारमा चाहिँ रेन्ज भनेको इज बेस्ड अन अल अब्जर्भेसन अर नट? रेन्ज नो, रेन्ज चाहिँ के तपाईँको विचारमा रेन्ज भनेको इज बेस्ड अन अल अब्जर्भेसन भन्न पाइन्छ कि पाइँदैन? पाइँदैन होला सर। होला कि हो नै? हो किन ल भन्नुहोस् त, लाज मान्नु पर्दैन, कन्फ्युज भयो सर मलाई गाह्रो हो भनेर भनिदिने है। किनभने ल भन्नुहोस्। यसमा लार्ज आइटम र स्मल आइटम मात्रै लिनु पर्छ। यस, बिचमा चाहिँ थाउजन्ड अफ डेटा हो भने इट डजन्ट म्याटर, राइट? Yes. हजारवटा होस्, लाखवटा होस्, तिनवटा मात्र डेटा होस्, जस्ट दुईवटा मात्र आइटममा बेस्ट भयो नि, सो दिस इज नट गुड, हो कि होइन? Yes, sir. जम्मा दुईवटा मात्र आइटममा बेस्ट भयो, सो रेन्ज इज सो नोन एज रफ मेथड अफ डिस्पर्सन भन्छ कि, बिकज इट इज जस्ट बेस्ड अन टू अब्जर्भेसन, टू आइटम्स, सो दिस नट गुड. If you want to calculate the dispersion so quickly, range may be suitable, but this is not the representative, or this is not the ideal one, this is not the good one. So we have to look up some other methods to calculate dispersion. Those may be suitable as compared to range. हो, यही खोज्ने क्रममा अब चाहिँ हामी क्वार्टाइल डेभिएसनमा गयौँ कि रेन्ज भन्ने कुरा राम्रो भएन भनेर अब हामीले अरू एक्सप्लोर गर्दै गयौँ, अरू फर्मुला डेभलप गर्दै गयौँ, जहाँ चाहिँ सकेसम्म मोर एन्ड मोर अब्जर्भेसनलाई युज गरिदेओस्, मोर एन्ड मोर अब्जर्भेसनलाई म्यानिपुलेसनबाट चाहिँ डिस्पर्सन निकालिदेओस् भनेर वी एक्सप्लोर मोर, वी डेभलप मोर टेक्निक्स. One of such technique is quartile deviation. I know, I remember, I hope all of you now quite adept, quite familiar with the quartile deviation and quartiles. The dispersion based on quartiles is now known as quartile deviation, and quartile deviation is defined as average value of difference between first and third quartile, Q3 minus Q1 by 2. Okay, Q3 minus Q1 by 2. यसलाई नै हामी चाहिँ क्वार्टाइल डेभिएसन भन्छौँ. यसलाई कसैले इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ है, कसैले यसलाई इन्टर क्वार्टाइल रेन्ज भन्छ. द रेन्ज based on quartile, so it is inter quartile range. Sometimes it may be also known as semi inter quartile range. Semi inter quartile range. Now, can anyone say why it may be known as the semi inter quartile range? Why there is a word introduced semi? Can anyone guess? Neha Gupta, can you guess why quartile deviation is also known as semi-interquartile range? Can you guess why it is also known as, why we introduce word semi in the case of quartile range, quartile deviation? Can you guess? No. Okay, Arathi, can you guess? Arathi Khanal, are you there? maybe order of first use गरेको होला. Sorry. Third quartile र first quartile use गरेको भएर होला. त्यो भएर त क्वार्टाइल रेन्ज वा इन्टर क्वार्टाइल रेन्ज भनेको त्यसमा सेमी भन्ने वर्ड किन जोड्यो भन्नु खोजेँ कि मैले. सर 2 ले डिवाइड गरेको भएर. हु इज दी? गरिमा. ओके, यस. सेमी सर्कल थाहा छ तपाईँलाई? सेमी सर्कल भनेको हाफ सर्कल हो नि. हजुर. यहाँ पनि 2 ले डिभाइड गरेर हाफ बनाइदियो नि त्यसलाई. यस, दिस इज द एन्सर. बिकज 2 ले डिभाइड गरिदियो कि त्यस कारण यसलाई चाहिँ सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्न सक्छौँ. ओके, प्लिज नोट डाउन दिस फर्मुला. सिमिलरली
Sometimes we may calculate quartile deviation, but the variables may have the different units. In such case, we cannot compare their dispersion. In this situation, we first have to calculate the relative measures. The relative measure based on quartile deviation is known as coefficient of quartile deviation, and the formula is quite simple: Q3 minus Q1, Q3 plus Q1. Someone may ask where 2 has gone. Q3 minus Q1 by 2 by Q3 plus Q1 by 2, and 2 has been cancelled. So there is no existence of Q in our formula. Okay, please memorize this formula. And next we have is standard deviation. Probably I made some mistake on that formula, so I have to correct it. Okay, यहाँसम्म के क्वेसन छ? यहाँसम्म के क्वेसन छ कि छैन? ओके, छैन भने मेरो क्वेसन। अब क्वार्टाइल डेभिएसन लाई चाहिँ हामी रेन्ज भन्दा बेहतर मान्न सक्छौं। किन होला महेश खड्काजी? हजुर